नमस्कार। आज मिति 2073 साल माघ 5 गते बुधबार तदनुसार जनवरी 18 तारिक सन् 2017 सुन्दिन्छ समाचार कला श्रेष्ठबाट। आज हामी तीन दिने भ्रमण सकेर प्रधानमन्त्री दाहाल प्रचण्ड स्वदेश फिर्ता। माघ 15 गतेसम्म निर्वाचन सम्बन्धी एन कानून दिए आगामी जेठ पहिलो हप्तामा निर्वाचन हुने। ओलीले गरे न्याय परिषदको उच्च अदालतमा गरेको सिफारिसको कडा आलोचना र हिमालय एयरलाइन्सले मलेसियाको कोलालम्पुर र म्यानमारको यङ्गोनमा सेवा सुरु गर्ने आदि विषयमा चर्चा गर्नेछौ। संयुक्त अरब इमिरेट्सको तीन दिने भ्रमण सकेर प्रधानमन्त्री दाहाल स्वदेश फर्कनु भएको छ। शनिबार UAE पुग्नु भएको प्रधानमन्त्री दाहालले सोमबार 10 विश्व ऊर्जा सम्मेलनलाई सम्बोधन गर्दै नेपालको ऊर्जा क्षेत्रमा लगानी गर्न अन्तर्राष्ट्रिय समुदायलाई आग्रह गर्नुभएको थियो। UAEमा रहँदा उहाँले प्रवासी नेपालीको समस्या समाधानको लागि पहल गर्ने बताउनु भएको थियो। उहाँले UAEसँग आपसी हितका विषयमा कुराकानी गर्नुभएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। प्रधानमन्त्री दाहाल नेतृत्वको प्रतिनिधि मण्डलमा उहाँकी पत्नी सीता, छोरा तथा स्वकीय सचिव प्रकाश दाहाल, परराष्ट्र मन्त्रालयका सचिव शंकर दास बैरागी लगायत सहभागी हुनुहुन्थ्यो। पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले न्याय परिषदले उच्च अदालतमा गरेको सिफारिसको कडा आलोचना गर्नुभएको छ। मंगलबार बेलुका विराटनगर विमानस्थलमा पत्रकारसँग कुरा गर्दै ओलीले न्याय परिषद जस्तो गरिमा बोकेको संस्थामा चरम राजनीतिकरण भएको आरोप लगाउनु भएको छ। परिषदलाई चरम राजनीतिकरण गरी न्यायालयमा राजनैतिक भर्ती केन्द्रको रूपमा प्रयोग गरिएको उहाँको आरोप छ। निर्वाचन सम्बन्धी कानून मस्यौदाको विधेयकहरू गृह मन्त्रालयको घरमा थन्काएर राखेको समेत उहाँले आरोप लगाउनुभयो। चुनाव घोषणा गर्न सरकारले सुनिश्चित गर्न नसकेको भन्दै उहाँले 10 महिनाभित्र चुनाव नभए संवैधानिक र राजनीतिकता आई संकटको अवस्था सिर्जना हुने र जटिलता आउने समेत स्पष्ट पार्नुभयो। प्रमुख निर्वाचन आयुक्त डाक्टर अयदी प्रसाद यादवले सरकारले यही माघ 15 गतेसम्म निर्वाचन सम्बन्धी एन कानून दिए आगामी जेठ पहिलो हप्तामा निर्वाचन गर्न सम्भव रहेको बताउनु भएको छ। रिपोर्टर्स क्लब नेपालले मंगलबार गरेको साक्षात्कारमा डाक्टर यादवले भन्नुभयो, निर्वाचनको लागि पुरानो एन कानून अनुसार तयारी थालेका छौ, नयाँ एन कानून दिए त्यस अनुसार काम अगाडि बढाउँछौ। प्रमुख आयुक्त डाक्टर यादवले 2070 सालको संविधान सभाको निर्वाचन पछि बनेको पहिलो सरकारको प्राथमिकता 6 महिनाभित्र स्थानीय निकाय को निर्वाचन गराउने भने रहेकोमा अहिलेसम्म हुन नसक्नु दुखद रहेको बताउनुभयो। डाक्टर यादवले स्थानीय तहको निर्वाचन एकै पटक सम्भव नभएको र चरणबद्ध निर्वाचनको लागि सुरक्षा निकायसँग छलफल भइरहेको बताउनुभयो। विगत 11 वर्षदेखि विभिन्न बहानामा रोकिँदै आएको खिम्ती ढल्केबर प्रसारण लाइनको निर्माण कार्य सम्पन्न भई परीक्षण प्रसारण समेत सुरु गरिएको छ। विश्व ब्याङ्कको सहयोगमा निर्माण सुरु भएको यो आयोजना सन् 2009 सम्पन्न हुनुपर्ने थियो। जग्गा प्राप्ति, मुआवजा वितरण तथा विभिन्न स्थानीय समस्याका कारण निर्माणमा ढिलाइ भएको नेपाल विद्युत प्राधिकरणका प्रवक्ता प्रबल अधिकारीले बताउनुभयो। प्रसारण लाइन निर्माण भएपछि भारतबाट आयात गरिएको विद्युत ढल्केबर खिम्ती लामो साङ्गो हुँदै काठमाडौँ भित्र सहज भएको अधिकारीको भनाइ छ। ऊर्जा मन्त्री जनार्दन शर्माको निर्देशन अनुसार नै प्रसारण लाइन सम्पन्न भएको तथा प्राधिकरणले महत्वपूर्ण सफलता हासिल गरेको उहाँको भनाइ छ। राष्ट्रपतिका संसदको महिला बालबालिका ज्येष्ठ नागरिक र समाज कल्याण समितिले विद्यालय तहको पाठ्य पुस्तक छपाईको जिम्मा निजी क्षेत्रलाई नदिन सरकारलाई निर्देशन दिएको छ। समितिको मंगलबार बसेको बैठकले निजी क्षेत्रलाई अनुगमनको दायरामा ल्याउन झन्झटिलो हुने उल्लेख गर्दै पाठ्य पुस्तक छपाएको काम जनक शिक्षा सामग्री केन्द्र लिमिटेड र साझा प्रकाशनबाटै गर्न शिक्षा मन्त्रालयलाई निर्देशन दिएको हो। बैठकमा समितिका सदस्यले विगतमा निजी क्षेत्रलाई छपाएको काम दिँदा पनि पाठ्य पुस्तक समयमा उपलब्ध हुन नसकेको तर्फ शिक्षा मन्त्रालयको ध्यान आकर्षण गराएका थिए। विद्यालय तहको पाठ्य पुस्तक समयमै उपलब्ध गराउने गरी पाठ्य पुस्तक छपाएको काम जनक शिक्षा सामग्री केन्द्र र साझा प्रकाशनलाई नै दिन शिक्षा मन्त्रालयलाई निर्देशन दिएको समितिका सभापति रन्जु झाले जानकारी दिनुभयो। हिमालय एयरलाइन्सले जनवरी महिनाभित्र आफ्नो दोस्रो नयाँ एयरबस ल्याएर नयाँ गन्तव्यहरूमा सेवा थाल्ने भएको छ। एयरबससँग लामो समयसम्मको लागि ड्राई लिजमा लिन लागेको थप नयाँ विमानको आगमन सँगै एयरलाइन्सले मलेसियाको कोलालम्पुर र म्यानमारको यङ्गोनमा सेवा सुरु गर्ने भएको हो। मलेसियामा आगामी माघ 28 गते र यङ्गोनमा फागुन 13 गतेदेखि सेवा सुरु हुने भएको छ। 9NLAV कल साइन भएको नयाँ एयरबस 320214 विमानमा 158 इकोनोमिक क्लास सिट क्षमताको रहनेछ। एयरलाइन्सले आफ्नो सेवा थालेको दोस्रो वर्षमा नै दोस्रो विमान थप्न लागेको हो।
र नेकपा एमालेका महासचिव ईश्वर पोखरेलले विदेशी भूमिमा जन्मिएर नेपालको सार्वभौममाथि खतरा ल्याउने तथा यहाँका भूमिपुत्रको अधिकार खोसेर राज्यको महत्वपूर्ण पदमा पुग्न पाउने गरी नेपाली नागरिकता प्राप्त गर्ने कार्य एमालेका लागि स्वीकार्य नहुने बताउनु भएको छ। महासचिव ईश्वर पोखरेलले हिजो पार्टीले सुनसरीको दुहबीमा आयोजना गरेको संविधानको सहज कार्यान्वयनको गतिशीलताको लागि जनचेतना अभियान आमसभा समारोहलाई सम्बोधन गर्दै सो कुरा बताउनु भएको हो। महासचिव पोखरेलले अन्य छिमेकी देश र विश्वका राष्ट्रका भन्दा हामी नेपालीले बनाएको संविधानमा नागरिकता सम्बन्धी व्यवस्था ज्यादै लचिलो र खुकुलो भएको पनि जिक्र गर्नुभयो। हवस् तथा समाचार र जानकारी लिएर अर्को बुलेटिनमा आउने नै छौ। तबसम्मका लागि सम्पूर्ण युनिट बिदा माग्दछौ। नमस्कार। नमस्कार। आज मिति 2073 साल माघ 5 गते बुधबार। तदनुसार जनवरी 18 तारिक सन् 2017 सुन्दिन्छ समाचार। कला श्रेष्ठबाट आज हामी 3 दिने भ्रमण सकेर प्रधानमन्त्री दाहाल प्रचण्ड स्वदेश फिर्ता, माघ 15 गतेसम्म निर्वाचन सम्बन्धी एन कानून दिए, आगामी जेठ पहिलो हप्तामा निर्वाचन हुने, ओलीले गरे न्याय परिषदको उच्च अदालतमा गरेको सिफारिसको कडा आलोचना र हिमाल एयरलाइन्सले मलेसियाको कोलालामपुर र म्यानमारको यङ्गोनमा सेवा सुरु गर्ने आदि विषयमा चर्चा गर्नेछौ। संयुक्त अरब इमिरेट्सको 3 दिने भ्रमण सकेर प्रधानमन्त्री दाहाल स्वदेश फर्कनु भएको छ। शनिबार UAE पुग्नु भएको प्रधानमन्त्री दाहालले सोमबार 10 विश्व ऊर्जा सम्मेलनलाई सम्बोधन गर्दै नेपालको ऊर्जा क्षेत्रमा लगानी गर्न अन्तर्राष्ट्रिय समुदायलाई आग्रह गर्नु भएको थियो। UAEमा रहँदा उहाँले प्रवासी नेपालीको समस्या समाधानको लागि पहल गर्ने बताउनु भएको थियो। उहाँले UAEसँग आपसी हितका विषयमा कुराकानी गर्नु भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। प्रधानमन्त्री दाहाल नेतृत्वको प्रतिनिधि मण्डलमा उहाँकी पत्नी सीता, छोरा तथा स्वकीय सचिव प्रकाश दाहाल, परराष्ट्र मन्त्रालयका सचिव शंकर दास बैरागी लगायत सहभागी हुनुहुन्थ्यो। पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले न्याय परिषदले उच्च अदालतमा गरेको सिफारिसको कडा आलोचना गर्नुभएको छ। मंगलबार बेलुका विराटनगर विमानस्थलमा पत्रकारसँग कुरा गर्दै ओलीले न्याय परिषद जस्तो गरिमा बोकेको संस्थामा चरम राजनीतिकरण भएको आरोप लगाउनु भएको छ। परिषदलाई चरम राजनीतिकरण गरी न्यायालयमा राजनैतिक भर्ती केन्द्रको रूपमा प्रयोग गरिएको उहाँको आरोप छ। निर्वाचन सम्बन्धी कानून मस्यौदाको विधेयकहरू गृह मन्त्रालयको घरमा थन्काएर राखेको समेत उहाँले आरोप लगाउनुभयो। चुनाव घोषणा गर्न सरकारले सुनिश्चित गर्न नसकेको भन्दै उहाँले 10 महिनाभित्र चुनाव नभए संवैधानिक र राजनीतिक तथा आई संकटको अवस्था सिर्जना हुने र जटिलता आउने समेत स्पष्ट पार्नुभयो। प्रमुख निर्वाचन आयुक्त डाक्टर अयदी प्रसाद यादवले सरकारले यही माघ 15 गतेसम्म निर्वाचन सम्बन्धी एन कानून दिए, आगामी जेठ पहिलो हप्तामा निर्वाचन गर्न सम्भव रहेको बताउनु भएको छ। रिपोर्टर्स क्लब नेपालले मंगलबार गरेको साक्षात्कारमा डाक्टर यादवले भन्नुभयो, निर्वाचनको लागि पुरानो एन कानून अनुसार तयारी थालेका छौ, नयाँ एन कानून दिए त्यस अनुसार काम अगाडि बढाउँछौ। प्रमुख आयुक्त डाक्टर यादवले 2070 सालको संविधान सभाको निर्वाचन पछि बनेको पहिलो सरकारको प्राथमिकता 6 महिनाभित्र स्थानीय निकाय को निर्वाचन गराउने भने रहेकोमा अहिलेसम्म हुन नसक्नु दुखद रहेको बताउनुभयो। डाक्टर यादवले स्थानीय तहको निर्वाचन एकै पटक सम्भव नभएको र चरणबद्ध निर्वाचनको लागि सुरक्षा निकायसँग छलफल भइरहेको बताउनुभयो। विगत 11 वर्षदेखि विभिन्न बहानामा रोकिँदै आएको खिम्ती ढल्केबर प्रसारण लाइनको निर्माण कार्य सम्पन्न भई परीक्षण प्रसारण समेत सुरु गरिएको छ। विश्व ब्याङ्कको सहयोगमा निर्माण सुरु भएको यो आयोजना सन् 2009 सम्पन्न हुनुपर्ने थियो। जग्गा प्राप्ति, मुआवजा वितरण तथा विभिन्न स्थानीय समस्याका कारण निर्माणमा ढिलाइ भएको नेपाल विद्युत प्राधिकरणका प्रवक्ता प्रबल अधिकारीले बताउनुभयो। प्रसारण लाइन निर्माण भएपछि भारतबाट आयात गरिएको विद्युत ढल्केबर खिम्ती लामो साङ्गो हुँदै काठमाडौँ भित्रन सहज भएको अधिकारीको भनाइ छ। ऊर्जा मन्त्री जनार्दन शर्माको निर्देशन अनुसार नै प्रसारण लाइन सम्पन्न भएको तथा प्राधिकरणले महत्वपूर्ण सफलता हासिल गरेको उहाँको भनाइ छ। राष्ट्रपतिका संसदको महिला बालबालिका ज्येष्ठ नागरिक र समाज कल्याण समितिले विद्यालय तहको पाठ्य पुस्तक छपाईको जिम्मा निजी क्षेत्रलाई नदिन सरकारलाई निर्देशन दिएको छ। समितिको मंगलबार बसेको बैठकले निजी क्षेत्रलाई अनुगमनको दायरामा ल्याउन झन्झटिलो हुने उल्लेख गर्दै पाठ्य पुस्तक छपाएको काम जनक शिक्षा सामग्री केन्द्र लिमिटेड र साझा प्रकाशनबाटै गर्न शिक्षा मन्त्रालयलाई निर्देशन दिएको हो।
बैठकमा समितिका सदस्यले विगतमा निजी क्षेत्रलाई छपाएको काम दिँदा पनि पाठ्य पुस्तक समयमा उपलब्ध हुन नसकेको तर्फ शिक्षा मन्त्रालयको ध्यान आकर्षण गराएका थिए। विद्यालय तहको पाठ्य पुस्तक समयमा उपलब्ध गर्ने गरी पाठ्य पुस्तक छपाएको काम जनक शिक्षा सामग्री केन्द्र र साझा प्रकाशनलाई नै दिन शिक्षा मन्त्रालयलाई निर्देशन दिएको समितिका सभापति रन्जु झाले जानकारी दिनुभयो। हिमालय एयरलाइन्सले जनवरी महिनाभित्र आफ्नो दोस्रो नयाँ एयरबस ल्याएर नयाँ गन्तव्यहरूमा सेवा थाल्ने भएको छ। एयरबससँग लामो समयसम्मको लागि ड्राई लिजमा लिन लागेको थप नयाँ विमानको आगमन सँगै एयरलाइन्सले मलेसियाको कोलारामपुर र म्यानमारको यङ्गोनमा सेवा सुरु गर्ने भएको हो। मलेसियामा आगामी माघ 28 गते र यङ्गोनमा फागुन 13 गतेदेखि सेवा सुरु हुने भएको छ। 9NLAV कल साइन भएको नयाँ एयरबस 320214 विमानमा 158 इकोनोमिक क्लास सिट क्षमताको रहनेछ। एयरलाइन्सले आफ्नो सेवा थालेको दोस्रो वर्षमा नै दोस्रो विमान थप्न लागेको हो। र नेकपा एमालेका महासचिव ईश्वर पोखरेलले विदेशी भूमिमा जन्मिएर नेपालको सार्वभौम माथि खतरा ल्याउने तथा यहाँका भूमि पुत्रको अधिकार खोसेर राज्यको महत्वपूर्ण पदमा पुग्न पाउने गरी नेपाली नागरिकता प्राप्त गर्ने कार्य एमालेका लागि स्वीकार्य नहुने बताउनु भएको छ। महासचिव ईश्वर पोखरेलले हिजो पार्टीले सुनसरीको दुहबीमा आयोजना गरेको संविधानको सहज कार्यान्वयनको गतिशीलताको लागि जनचेतना अभियान आम सभा समारोहलाई सम्बोधन गर्दै सो कुरा बताउनु भएको हो। महासचिव पोखरेलले अन्य छिमेकी देश र विश्वका राष्ट्रका भन्दा हामी नेपालीले बनाएको संविधानमा नागरिकता सम्बन्धी व्यवस्था ज्यादै लचिलो र खुकुलो भएको पनि जिक्र गर्नुभयो। हस्तकार समाचार र जानकारी लिएर अर्को बुलेटिनमा आउने नै छौ। तबसम्मका लागि सम्पूर्ण युनिट बिदा माग्दछौ। नमस्कार।